दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति नेउपाने। सन् 2019 को अन्त्यतिर चीनबाट सुरु भएको कोरोनाको प्रभावले संसारभरकै अर्थतन्त्र प्रभावित बन्यो। यातायात, शिक्षा, स्वास्थ्य पूर्वाधार लगायतका धेरै क्षेत्र प्रभावित भए भने कतिपय उद्योग कल कारखाना बन्द हुने अवस्थामा पुगे। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। मूलतः कोरोना नियन्त्रणमा आइसकेपछिको अनौपचारिक क्षेत्रमा कार्यरत मजदुरका विषयमा आज हामी चर्चा गर्नेछौँ। यो क्षेत्रमा कोरोनाको प्रभाव कस्तो रह्यो, अहिलेको अवस्था कस्तो छ र आगामी दिनमा यो क्षेत्रलाई व्यवस्थित बनाउन सरकारी सँगसँगै निजी क्षेत्रको के कस्तो पहल हुनु जरुरी छ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको प्रभावले संसारभरकै अर्थतन्त्र डामाडोल भयो। उत्पादन र सेवाका धेरै क्षेत्र प्रभावित हुँदा उद्योग व्यवसाय धराशायी धेरै उद्योग र व्यवसाय धराशायी बने। नेपालमा पनि सेवामूलकदेखि लिएर उत्पादनसम्मका धेरै क्षेत्र प्रभावित हुँदा लाखौंले रोजगारी गुमाउनु पर्यो, जसले गर्दा अनौपचारिक क्षेत्रमा कार्यरत मजदुरले अहिलेसम्म पनि सहजै रोजगारीको अवसर पाउन सकेका छैनन्। नियमित अफिसमा गएर काम गर्नेहरूको अवस्था सहजतामा फर्किए पनि शारीरिक मजदुरी गर्नेहरू भने अझै पनि समस्यामा रहेको गुनासो गर्छन्। सरकारी तथ्याङ्कले पनि कोरोनाकै कारण अहिलेसम्म पनि धेरै मजदुरहरूले पहिलेको जस्तै काम पाउन नसकेको देखाएको छ। तर कम्पनी मार्फत श्रममा आबद्ध भएका श्रमिकहरू भने नियमित काम पाएर सुरक्षित भएको बताउँछन्। अहिले त अब स्वास्थ्य धेरै त के हुनु, अब काम गर्न चाहिँ गाह्रो हुन्छ हैन। पहिला कोरोनामा चाहिँ एक डेढ वर्ष जति चाहिँ साह्रै गाह्रो भयो। अहिले चाहिँ अब ठिकै छ भनौँ न, अहिले काम पाइरहेछ। पहिल्यैदेखि गरेको कम्पनी हुनाले त्यही कम्पनीमा काम गरिरहेको। कम्पनीले अब नियमित दिने कुरा हुँदैन। बिहान गरेर बेलुका एकजना व्यक्तिको होइन, अब कम्पनीले गर्दा नि 2-3 महिना 4-5 महिनामा पछि पैसा दिइरहन्छ। अब त्यो त अब नेपालको स्थिति यस्तो छ। नेपालको सरकारहरू चाहिँ गर्ला भन्ने अहिलेसम्म देखिया पनि छैन, देखिनेवाला पनि छैन जस्तो लाग्छ मलाई। हामी जस्तो काम गर्नेलाई त कसले हेर्छ होला र। त्यो त अब असम्भव कुरा हो। नेपाल सरकारले त अब आफैले काहीँ काम खोजेर गर्यो भने कुनै चाहिँ यस्तै कम्पनीहरू प्राइभेट सेक्टरहरूमा काम गर्न पायो भने होला, नत्र सरकारको भर त नपर्दा नि हुन्छ नेपालमा त जस्तो लाग्छ मेरो विचारमा चाहिँ। श्रम शक्ति सर्वेक्षणका अनुसार आन्तरिक श्रम बजारमा 70,86,000 कार्यरत छन्, जसमध्ये 44,46,000 पुरुष छन् भने 26,40,000 जना महिला रहेका छन्। औपचारिक क्षेत्रमा 26,75,000 जना मात्रै कार्यरत छन्। ठूलो हिस्सा 44,11,000 62.2% अनौपचारिक क्षेत्रमा कार्यरत छन्, जसमध्ये कृषि क्षेत्रमा 14,34,000ले रोजगारी पाएका छन् भने गैर कृषिमा 29,04,000 कार्यरत रहेको देखिन्छ। घरेलु श्रमतर्फ भने 73,000 जना कार्यरत छन्। त्यस्तै सबैभन्दा बढी रोजगारी दिने क्षेत्र कृषि हो। दोस्रोमा व्यापार क्षेत्र 17.5% मा रहेको छ। त्यसपछि निर्माण क्षेत्र 13.8% रहेको छ। सेवा र विक्रेताको पेसामा 23.8% श्रमिक आबद्ध छन्। उनीहरू सातामा 44 घण्टादेखि 55 घण्टासम्म काम गर्छन्। उनीहरूले सरदर 17,809 रुपियाँ आम्दानी गर्ने श्रम सर्वेक्षणले देखाएको छ। तर सबै क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षाको प्रत्याभूति भएको बताइए पनि अनौपचारिक तथा स्वरोजगारको क्षेत्रमा करिब 44 लाख श्रमिक सामाजिक सुरक्षा कार्यक्रमबाट वञ्चित छन्। तसर्थ सबै मजदुरको लागि हित हुने गरी सरकारले पुनर्स्थापना, देशमा रोजगारी र विदेशमा जानेलाई सुरक्षित रोजगारीको पहल गरेको सरकारी पक्षको भनाइ छ। हामीले अनौपचारिक क्षेत्र र औपचारिक क्षेत्र त पहिल्यै थियो, तिनीहरूको सुविधा वृद्धि गर्ने काम गऱ्यौँ। अनि त्यस पछाडि अनौपचारिक क्षेत्रमा पनि अब र स्वरोजगारी क्षेत्रमा पनि स्वदेशभित्रका अनौपचारिक क्षेत्रमा पनि स्वरोजगारी क्षेत्रमा पनि यसको दायरा फराकिलो बनाउनुपर्छ भनेर हामीले त्यो पनि स्किम ल्यायौँ, कार्यविधि संशोधन गऱ्यौँ। अनि सँगसँगै विदेशमा पनि रोजगारी, विदेशी रोजगारी र विदेशी स्वरोजगारीलाई पनि हामीले समेटेर त्यो त लागू नै गरिसक्यौँ।
त्यसले गर्दाखेरि अब यो बिचमा पहिला लास्ट इयरको रेकर्ड हामीसँग के छ भने 3,95,000 थिए त्यो हाम्रो सामाजिक सुरक्षामा आबद्ध हुने सङ्ख्या। यसपालि वात्तै बढेर लगभग 5.5 लाख पुगेको छ। हेर्नुहोस् त्यो सङ्ख्या। र यो भनेको यो बिचमा हामीले ल्याएको स्किमकै कारणले गर्दा र सुविधाकै कारणले गर्दा हो सामाजिक सुरक्षा प्रणालीमा आबद्ध भएका छन्। र अब हामीले घोषणा गर्न मात्रै बाँकी छ। हामीले कार्यविधिमा संशोधन गरिसक्यौँ। जस्तो स्वदेशी औपचारिक क्षेत्रलाई त छँदै थियो, अनौपचारिक क्षेत्र र स्वरोजगारी क्षेत्रलाई पनि हामीले सामाजिक सुरक्षाको प्रणालीभित्र ल्याउनुपर्छ भनेर हामीले स्किम कार्यविधि संशोधन गरेर त्यो सबै तयार गरिसकेका छौँ। अब त्यसलाई घोषणा गरेर चाहिँ औपचारिक कार्यक्रमको बिच घोषणा गर्न मात्रै बाँकी छ। त्यो आइसकेको छ। यो ब्याज चर्को ब्याजमा तिरेर चाहिँ विदेश जानेहरूका लागि के गर्ने भन्दाखेरि सामाजिक सुरक्षा कोषभित्रैबाट त्यसको वैकल्पिक व्यवस्था गरेर चाहिँ उनीहरूलाई सामाजिक सुरक्षा प्रणालीमा आबद्ध भएपछि त्यसैभित्रको एउटा राम्रो किसिमको चाहिँ प्रबन्ध गरेर अर्थात् बैङ्कको व्यवस्था गरेर ब्याङ्कसँग कनेक्सन गरेर चाहिँ उनीहरूलाई चाहिँ सहुलियतपूर्ण ब्याजमा चाहिँ ऋण उपलब्ध गराउने व्यवस्था गर्नुपर्छ कि भन्ने कुराहरू पनि सोचाइ अगाडि बढेको छ। र सँगसँगै अहिले उनीहरूलाई सोसियल सेक्युरिटी प्रणालीमा जुन आबद्ध गरिएको छ यो यसबाट चाहिँ यसैसँग लिङ्क गरेर चाहिँ सामाजिक सुरक्षा कोषकै रकमबाट पनि दिन सकिन्छ कि भनेर हामीले सोचाइ बनाइरहेका छौँ। अर्को कुरा के हो, सामाजिक सुरक्षा कोषको जुन पैसा छ अहिले 70 अरब रुपियाँ जति त्यो कोषमा ऊ पनि त बैङ्कमा छ नि त। त्यो पैसा त त्यो बैङ्क त्यस्ता बैङ्कहरू जुनले कोषको रकम राखेका छन् तिनीहरूलाई पनि यसभित्र आबद्ध गरेर यो प्रणालीभित्र जोडेर लान सकिन्छ कि भनेर पनि सोचिरहेका छौँ। सँगसँगै हामीले के सोचिरहेका छौँ भनेदेखि जस्तो वैदेशिक रोजगारमा जाने दाजुभाइहरूको सम्बन्धित डेस्टिनेसन कन्ट्रीमा चाहिँ सबै सुविधा उपलब्ध होस्, त्यहाँका नागरिकलाई भएको सुविधा उपलब्ध होस् र उनीहरूको सोसियल सेक्युरिटी सिस्टम व्यवस्थित होस् भनेर पनि निरन्तर रूपमा हामी त्यो तरिकाले पनि लागिरहेका छौँ। र सँगसँगै उनीहरू यो फिर्ता भएर आएपछि पनि यहाँ चाहिँ रिइन्टिग्रेसन प्याकेज गरेर तिनीहरूलाई ट्रेनिङ गरेर रिइन्टिग्रेसनको चाहिँ स्किल सिकाएर रिफ्रेस गराएर चाहिँ उनीहरूलाई चाहिँ लोनसँग जोडेर सफ्ट लोनसँग जोडेर चाहिँ व्यवसाय बनाउनुपर्छ भनेर पनि भनिरहेका छौँ। सँगसँगै स्वदेशमा पनि जो बेरोजगारहरू छन् ती बेरोजगारहरूलाई सिपै महत्त्वपूर्ण कुरो हो। उनीहरूलाई सिप चाहिँ सिकाउनुपर्छ भनेर त्यो सिपै महत्त्वपूर्ण कुरो हो कि सिपै दिएर उता विदेशमा जानेलाई पनि सिप दिन सकिन्छ, यहाँ स्वदेशमा बस्नेलाई पनि सिप पाएपछि ऊ जसरी पनि बाँच्ने आधार हुन्छ भनेर त्यो पनि गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। यी सबै स्किमबाट चाहिँ केही न केही हामीले राहत दिने कुराहरू चाहिँ गरिरहेका छौँ। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध हुनेहरू कार्यस्थलमा दुर्घटना पर्दा 100% उपचार खर्च कोषले बिहोर्ने गरेको छ। कोषले श्रमिकको जीवनचक्रमा हुन सक्ने अस्वस्थता, सुत्केरी, मृत्यु, दुर्घटना, वृद्धावस्था जस्ता सामाजिक जोखिमका कारण सिर्जित परिस्थितिलाई सम्बोधन गरेको छ। तर यो कोषमा अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरू पूर्ण रूपमा नसमेटिँदा उनीहरू महामारीको मारमा मात्र होइन धेरै अवसरबाट समेत वञ्चित भएका छन्। तर सामाजिक सुरक्षा कोषमा आबद्ध हुने अनौपचारिक क्षेत्रका श्रमिकका लागि भने सरकारले विशेष सुविधाको पनि व्यवस्था गरेको छ, जसमा योगदान गरेका श्रमिकको मृत्यु भएमा आधारभूत पारिश्रमिकको 60% रकम निजको बेरोजगार आश्रित दम्पतिले आजीवन पाउने व्यवस्था छ। 21 वर्ष नपुगेका छोराछोरीलाई शैक्षिक वृत्ति बापत पनि आधारभूत पारिश्रमिकको 30% देखि 60% सम्म बेहोर्ने व्यवस्था छ। तर कोषले व्यवस्था गरे जस्तो कुनै पनि बैंकले व्यवसायजन्य रोगको उपचार खर्च व्यवस्था नगरेको श्रमिकले गुनासो गर्दै आएका छन्। तसर्थ देशको अर्थतन्त्रमा अनौपचारिक श्रमबाट ठूलो योगदान गरेका श्रमिकका लागि सरकारी र रोजगारदाताले सामाजिक सुरक्षाको कडाइका साथ व्यवस्था गरिदिनुपर्ने जरुरी छ। तब मात्रै कोरोना, भूकम्प, बाढी पहिरो जस्ता विपत्तिमा पनि उनीहरूले दैनिकी सहजै चलाउन सक्छन्। अन्यथा उनीहरू घाँस, बाँस र कपासकै अभावमा मर्नुपर्ने अवस्था पनि आउन सक्दछ।
दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोनाले प्रभावमा परेका श्रमिक तथा मजदुरका विषयमा चर्चा गरेका थियौँ। अब हामी यो क्षेत्रलाई व्यवस्थित बनाउन सरकारी सँगसँगै निजी क्षेत्रको के कस्तो प्रयास हुनु जरुरी छ भन्ने विषयमा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। संविधानको धारा 34ले योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई प्रत्येक श्रमिकको मौलिक हकको रूपमा उल्लेख गरेको छ। सामाजिक सुरक्षा ऐन अनुसार सरकारी सेवा, निजी क्षेत्र, स्वरोजगार र अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकको सामाजिक सुरक्षालाई प्रत्याभूति गरिएको छ। ऐनको दफा 5 मा अनौपचारिक क्षेत्रका श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्ति सामाजिक सुरक्षा योजनामा सहभागी हुन सक्ने व्यवस्था छ। तर पनि कोरोना जस्ता विभिन्न विपत्तिले धेरै अनौपचारिक क्षेत्रमा कार्यरत मजदुरहरू कामविहीन हुन पुगेका छन्। निश्चित अफिस, कार्यालय समय, उचित ज्याला नपाउने र जोखिमपूर्ण काममा पनि सुरक्षा रहने जस्ता विषय अहिले पनि बढिरहेका छन्। तसर्थ अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकको हकहितको सम्पूर्ण सुरक्षा हुने गरी अघि बढ्नुपर्ने श्रमिक नेताहरूको माग छ। अनौपचारिक क्षेत्रको कुरा गर्दाखेरि चाहिँ अब जस्तो औपचारिक क्षेत्रमा चाहिँ तपाईँको एउटा काम गर्ने स्थल, एउटा ठाउँ हुन्छ होइन, एउटा अब कारखाना भनौँ, जुनसुकै अफिसियली हुन्छ। अनौपचारिक क्षेत्र भन्नाले चाहिँ हाम्रो धेरै चाहिँ अनौपचारिक क्षेत्रमै हुन्छन्। उहाँहरूको चाहिँ अब रोजगारीको पनि ठेगाना भएन एउटा त। अनि अर्को भनेको अनौपचारिक मजदुरलाई चाहिँ के छ समस्या भने राज्यले जति हाम्रो स्यालेरी यति पाउनुपर्छ मन्थली भनेर जुन तोकेको छ नि, अब त्यो तोकिएको चाहिँ उनीहरूले पाइरहेको हुँदैनन् क्या। एकदमै कम ज्यालामा चाहिँ उनीहरूले काम गर्नु परेको हुन्छ। अब त्यो कम कस्तो समस्या छ भनेदेखि त्यो तोक्ने मान्छे कोही पनि छैन क्या। अनौपचारिकमा चाहिँ यति दिनै पर्छ है, स्यालेरी मन्थली पाउनुपर्छ है, श्रमिकले यति पाउनुपर्छ भन्ने चाहिँ तोक्ने मान्छे कोही पनि छैनन्। र उनीहरूले म यति नभइकन काम गर्दिनँ भनेर बस्यो भने पनि फेरि भात खान सक्ने अवस्था छैन क्या नेपालमा चाहिँ। र त्यो हुँदाहुँदै पनि अहिले चाहिँ अब यो जुन अब कोरोना यत्रो वर्ष कोरोनाको महामारीमा हामी बस्यौँ होइन, त्यसले गरेर पनि अहिले यो प्रत्यक्ष अप्रत्यक्ष धेरै नै समस्या आएको छ होइन। अहिले भन्यो भनेदेखि अब कति ठाउँमा रोजगारीको त एकदमै समस्या नै छ। कति भइरहेको कर्मचारीहरू पनि अहिले अब तलब दिन नसकेर निकालिएको अवस्था छ। र अब घरमा काम गर्ने, कार्यालयमा काम गर्ने कतिपय अवस्थामा चाहिँ अब घरको पनि के कटौती भनौँ न, कटौती गरेको छ। घरेलु श्रमिक छन् नि, घरेलु श्रमिकहरूलाई पनि अहिले केही समय चाहिँ हामीलाई गाह्रो भयो होइन। अहिले केही समय हामी मान्छे राख्दैनौँ भन्न पनि पायो क्या। त्यसमा चाहिँ अब जस्तो एउटा अब कुनै पनि अफिस छ भने चाहिँ उसले रेगुलर काम गर्न पायो। अब घरेसी यो अनौपचारिक क्षेत्रको मान्छेले चाहिँ बिचरा एक दिन काम गर्यो भनेदेखि उसले 7 दिन काम गर्न पाउँदैन क्या। त्यो एकै दिनकोले चाहिँ उसले 7 दिन घर चलाउनु पर्ने हुन्छ होइन। त्यो चाहिँ धेरै नै समस्या छ। अब नेपालमा भन्यो भने त रोजगारीको धेरै नै समस्या छ। अब अहिलेको युवा पिँढी हामीले हेऱ्यौँ भने पनि धेरै नै विदेशिएको छन् होइन। अब अहिले स्टुडेन्ट नै हेर्नु न तपाईँले, कि त +2 गरेपछि कि त ब्याचलर गरेपछि विदेश नगएको त मान्छे छैन। अब अहिले एउटा घरको स्टुडेन्ट अब विदेश नगएको त छँदै छैन क्या, छँदै छैन। र विदेशमा गएर पनि उनीहरूले बिचरा राम्रो गर्न सकेको छैनन् क्या, राम्रो गर्न सकेको छैनन्। कति चाहिँ बिजोग भएर फर्किएको र हामीले नै यहाँ के अरे हाम्रै पहलमा पनि कति मान्छेहरूलाई चाहिँ हामीले के अरे निकालेको छौँ, नेपाल झिकाएको छौँ होइन। त्यसरी त्यो हुनाले धेरै नै गाह्रो छ। एक त कामदारको कटौती छ, त्यत्तिकै हो, कामदारको कटौती छ। अर्कोतिर के अरे भन्नुहुन्छ भने आफूलाई नै पुगेको छैन भनेदेखि अब मान्छे राखेर काम गराउने कुरा पनि भएन हो। अनि त्यहाँबाट जेलाकै कुरा उनीहरूले अब काममा राखिहाले भने पनि एकदम न्यून, एकदम कम जेलामा काम गराइराखेका छन् होइन। बाध्य भएर त्यसैमा पनि गर्नु परेको छ अनौपचारिक क्षेत्रको कामदारहरूले। अनि अब त्यसमा पनि टाइममा नपाउने, स्यालेरी नपाउने होइन, स्यालेरी नदिने होइन। स्यालेरी अब देऊ, टाइममा देऊ, यति स्यालेरीले पुग्दैन यति देऊ भन्दा उनीहरूले कामबाटै निस्केर जा भन्ने होइन, कामबाटै निकालिदिने, त्यो अवस्था चाहिँ धेरै नै छ। अब पहिला त सरकारले अब के अरे
रोजगारको क्षेत्रहरू बढाउनु पर्यो होइन नेपालमै के अरे युवाहरूलाई विदेशी नदिनु भएन यहीँनेरि अब नेपालमै कसरी हुन्छ रोजगार कहाँ के गरेर हुन्छ काल कारखानाहरू खोलेर हुन्छ के गरेर हुन्छ रोजगारको ठाउँ सिर्जना गर्नु पर्यो रोजगार दिनु पर्यो र औपचारिक क्षेत्रलाई पनि कसरी समेट्न सकिन्छ भनेर के अरे सरकारले नै अनौपचारिक काम गर्ने श्रमिकहरूलाई कसरी दायरामा ल्याउन सकिन्छ भनेर एउटा के अरे उचाइ बनाउनुपर्छ। हाम्रो विशेष गरी माग भनेको चाहिँ एउटा चाहिँ सामाजिक सुरक्षा अनौपचारिक क्षेत्रमा पनि लागू हुनुपर्छ भन्ने छ। अर्को चाहिँ जुन क्षेत्रमा लागू गरिरहेको छ त्यो चाहिँ कार्यान्वयनको पाटोमा चाहिँ अलिकति तीव्र रूपले अगाडि बढ्नुपर्छ भन्ने छ र न्यूनतम ज्यालाको अहिले वृद्धि गर्ने समय छ। न्यूनतम ज्याला चाहिँ कम्तीमा पनि 4 जना परिवारलाई पुग्ने खालको हुनु पर्यो न्यायोचित हुनु पर्यो भन्ने छ। यसै गरी महिला र युवाहरूलाई चाहिँ सङ्गठनमा लाग्ने र रोजगारी सिर्जना गरेर विदेश जानबाट वञ्चित गराउनुपर्छ भन्ने हाम्रो मुख्य मागहरू रहेको छ। अनौपचारिक क्षेत्रका मजदुरहरूको अहिलेको स्थितिमा अत्यन्त जटिल छ र यो आर्थिक बन्दीको कारणले पनि अनौपचारिक क्षेत्रको अब उद्योग धन्दाहरू कल कारखानाहरू बन्द हुने अवस्थामा पुगिसकेको बेलामा त्यहाँका श्रमिकहरूको रोजगारी जाने रोजगारीबाट वञ्चित हुने स्थितिहरू पनि आइसकेको अवस्था छ र कमाइ गर्ने कुनै नभइरहेको अवस्थाहरू छ। विदेश जान पनि साथीहरू विदेश जानुभएको छ खासै त्यहाँबाट पनि कुनै इनपुट निकालेको अवस्था छैन र राज्यले अहिले जुन कर लाउने कुराहरू गरिरहेको छ आफूले कमाएकै पैसाको पनि होइन त्यसले गर्दा पनि सबै अत्तालिएको अवस्थामा पुगेका छन्। म त स्वास्थ्यकर्मी भएकै नाताले मैले कोरोनामा धेरै श्रमिक साथीहरूको माझमा काम गरेँ। ती काम गरिरहने सिलसिलामा अनौपचारिक क्षेत्रमा भएका श्रमिकहरूको चाहिँ घाँसबास कपास नै उठेको अवस्था छ र नेपाल ट्रेड युनियन काङ्ग्रेसले ती श्रमिकहरूको लागि केही राहतको व्यवस्था त गर्यो तर राज्यले पनि नसकेको अवस्थामा ट्रेड युनियन काङ्ग्रेसले गर्न सक्ने अवस्था त थिएन। तर पनि म चाहिँ एउटा कार्य समितिमा पनि पदाधिकारीको हैसियतले रहँदै गर्दा हामीले गर्न सक्ने प्रयासहरू चाहिँ अनौपचारिक क्षेत्रलाई गर्ने प्रयास गर्यौं। हामीले खास गरी धेरै कुराहरू त हामीले सरकारसँग माग गरिरहेका छैनौँ। मेन कुरा हाम्रो एउटा रोजगारी सिर्जना गरेर देशमै युवाहरूलाई राख्न सकियो भने हाम्रो चाहिँ नि यो आर्थिक विकास र सामाजिक विकासको लागि र रूपान्तरणको लागि काम हुन्छ। होइन भने यसरी विस्थापित युवाहरू जहाँ गए भने चाहिँ भविष्य चाहिँ नेपालको अलिकति अन्धकार हुन्छ भन्ने कुरा छ। त्यसैले रोजगारी सिर्जना र युवाहरूलाई विदेशीबाट वञ्चित गर्ने मुख्य हाम्रो सरकारसँग माग छ। हाम्रो त्यसमा पनि यहाँ हामीसँग चाहिँ अब जस्तो जलविद्युतको क्षेत्रमा हाम्रो भूमिकाहरू रहन सक्छ। वन्य जङ्गलहरू छन्, अब धेरै खाली जमिनहरू छ। कृषिको क्षेत्रमा चाहिँ नेपाल सरकारले सबैभन्दा ठुलो लगानी गरेर ती भएका खाली जमिनहरूलाई चाहिँ नि अलिकति के अरे उर्वर भूमिको रूपमा परिणत गरेर युवाहरूलाई कृषि प्रति चाहिँ अलिकति आकर्षित गर्ने खालको योजनाहरू ल्याए भने चाहिँ विदेशीबाट वञ्चित हुन्छन् कि भन्ने हाम्रो ठम्याइ छ। नेपालमा राज्य स्तरबाट आधिकारिक रूपमा अनौपचारिक अर्थतन्त्रको औपचारिक गणना केही अन्तर्राष्ट्रिय संस्थाहरूले बेला बखत यस क्षेत्रसँग सम्बन्धित विभिन्न अध्ययनहरू गर्ने गरेको पाइए पनि केन्द्रीय तथ्याङ्क विभागले पहिलोपटक गरेको राष्ट्रिय आर्थिक गणना 2075बाट अनौपचारिक अर्थतन्त्रको क्षेत्रलाई पनि समेट्ने प्रयास गरेको थियो। तसर्थ अनौपचारिक क्षेत्रमा श्रमिकको पञ्जीकरण गर्ने, न्यूनतम वेतन निर्धारण र कार्यान्वयनमा जोड दिने, रोजगारी मर्यादित बनाउने आधारहरू निर्माण गर्नुपर्ने देखिएको छ। त्यस्तै अनौपचारिक श्रम क्षेत्रसँग सम्बन्धित तथ्याङ्कहरू अद्यावधिक गर्ने, यस क्षेत्रको उत्पादकत्व बढाउन यसमा संलग्न जनशक्तिलाई तालिम तथा सहायता प्याकेजहरू अभिवृद्धि गर्ने र औपचारिक क्षेत्रमा प्रभावी सामाजिक संरक्षण र अन्य कार्यक्रमलाई अझ लचिलो बनाउनु पर्ने देखिएको छ। कोभिडकै कुरा गर्ने हो भने सबैभन्दा बढी असर अनौपचारिक क्षेत्रमै चाहिँ पर्यो। औपचारिक क्षेत्रमा के सुविधाहरू प्राप्त गर्न कतिपय मजदुरले सफल भए भने अनौपचारिक क्षेत्रमा त कसले दिने? हामीले सरकारलाई चाहिँ गुहार्यौँ, सरकारले पनि राहत प्रदान गरे, तर प्रपरली चाहिँ खास ठाउँमा वितरण गर्ने समस्या चाहिँ रह्यो। त्यस कारणले गर्दा कोभिडको कारणले गर्दा पनि धेरै श्रमिकहरू विस्थापित हुनु परेको तथ्याङ्क हामीले पाइरहेका छौँ। खास गरी हाम्रो देशको चाहिँ श्रमिकहरूको स्थिति हेर्ने हो भने सबैभन्दा बढी श्रमिकहरू अनौपचारिक क्षेत्रमै क्रियाशील रहेको छ। तथ्याङ्ककै आधारमा भन्ने हो भने पनि झन्डै चाहिँ श्रम शक्तिको 86% भन्दा बढी श्रमिकहरू अनौपचारिक क्षेत्रमा क्रियाशील रहेको पाइन्छ।
र सबैभन्दा समस्या पनि के देखिन्छ भने अनौपचारिक क्षेत्रकै समस्याहरू देखिन्छ। अनौपचारिक क्षेत्रका श्रमका समस्या मुख्य रूपमा दिनका दिन कमाएर दिनका दिन खानुपर्ने चाहिँ बाध्यता अनौपचारिक क्षेत्रका श्रमिकहरूको रहेको छ। त्यसै कारणले गर्दा हाम्रो देशको ट्रेड युनियन आन्दोलनको फोकस पनि अनौपचारिक क्षेत्रलाई नै सङ्गठित गरेर उनीहरूको हक अधिकारलाई चाहिँ प्राप्त गर्ने दिशामा हामी लागिरहेका छौँ। अब हाम्रो मुख्य कुरा चाहिँ के हो भने अनौपचारिक क्षेत्रलाई चाहिँ अहिले विशेष गरी अहिले कुनै तथ्याङ्क छैन, न हामीसँग छ, न सरकारसँग छ, न कसैसँग छ। तथ्याङ्कका निमित्त पनि को श्रमिक हो को होइन भन्नेका निमित्त पनि श्रमिक पञ्जीकरण हाम्रो देशमा हुनु जरुरी छ। त्यसै कारणले गर्दा अहिले हाम्रो संविधानले व्यवस्था गरे अन्तर्गत 753वटा पालिकाहरू छ, अर्थात् 753वटा स्थानीय सरकार छ। 753वटै स्थानीय सरकारका सबै वडाहरूमा श्रम डेस्कको चाहिँ स्थापना गर्नु पर्यो। त्यो श्रम डेस्कको मार्फतबाट श्रम पञ्जीकरण हुनु पर्यो। को मजदुर कहाँ काम गर्छ, कति बेरोजगार छ, कति चाहिँ रोजगारीमा प्राप्त गरेका छ, रोजगारीमा को सिजनल रोजगारी छ, को नियमित रोजगारी छ, यो प्राप्त हुन्छ, यो तथ्याङ्क हुन्छ। यही तथ्याङ्कको आधारमा पञ्जीकृत गरिसकेपछि ती सबैलाई चाहिँ सामाजिक सुरक्षाको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो माग हो। सामाजिक सुरक्षाको दायराभित्र ल्याइयो भने के हुन्छ भन्दा उसका हरेक समस्याहरूको समाधान गर्ने एउटै सूत्र चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा नेपाल सरकारले 2075 साल मङ्सिर 11 गतेदेखि घोषणा गरिसकेको छ। यही 2080 साल वैशाख 1 गतेबाट अनौपचारिक औपचारिक सबै मजदुरहरूले प्राप्त गर्ने कार्यविधि पनि बनिसकेको छ। यसमा ल्याउनका निमित्त पहिलो हाम्रो चाहिँ काम हो भन्ने हिसाबले हामीले लिइरहेका छौँ र योगदानमा आधारित सामाजिक सुरक्षाको व्यवस्था गर्नका निमित्त नै हामी सबै ट्रेड युनियन आन्दोलनमा लागेका मान्छेहरू लागिरहेका छौँ। रोजगारी बढाउनका निमित्त नेपाल सरकारले विशेष योजना बनाउनु पर्यो। विशेष गरी चाहिँ अब ठुला प्रोजेक्टहरूमा चाहिँ हात हाल्नु पर्यो। अहिले चाहिँ हाम्रो सरकारले जुनसुकै सरकार आए पनि के देखिरहेको छ भन्दा रोजगारी सिर्जना गर्न नसकेर रोजगारी भनेको वैदेशिक रोजगारीमा गएपछि चाहिँ मात्र प्राप्त हुन्छ भन्ने खालको चाहिँ कुरा गरिरहेको छ। रेमिटेन्सले यो चलिरहेको छ। हाम्रो ट्रेड युनियन आन्दोलनको भनाइ के हो भने रेमिटेन्स नेपाल विकासको निमित्त दीर्घकालीन उपाय होइन भन्ने हाम्रो भनाइ हो। त्यस कारणले गर्दा यहाँ अब लगानी बढाउनु पर्यो। लगानी बढाएर चाहिँ अनौपचारिक क्षेत्रमा चाहिँ ठुला प्रोजेक्टहरू चाहिँ ल्याउनु पर्यो जसले मजदुरहरू चाहिँ धेरैभन्दा धेरैले रोजगारी प्राप्त गर्न सक्छ। त्यो रोजगारी प्राप्त गर्ने दिशामा गराउने दिशामा हामी लगाउनु पर्यो। रोजगारी सिर्जना गरेर मात्र भएन, रोजगारी मर्यादित पनि हुनु पर्यो। यदि मर्यादित रोजगारी भयो भने नेपालका मजदुरहरू नेपालमै बस्छन्, नेपालीको काम नेपालीलाई नै हुन्छ अनि रोजगारी सिर्जना हुन्छ। रोजगारी सिर्जना नभइकन देश विकास सम्भव छैन भन्ने हाम्रो भनाइ हो। बजारमा औपचारिक क्षेत्रले उपभोग गरिरहेका सेवा सुविधाहरूमा अनौपचारिक क्षेत्रलाई पनि समतामूलक अवसर स्थान उपलब्ध गराउनु पर्नेमा श्रमिकहरूको जोड छ। अनौपचारिक अर्थतन्त्रलाई शून्य बनाउन नसके पनि परिस्थितिमा सुधार ल्याउन उत्प्रेरित गर्ने खालका नीति ल्याउनु पर्ने विज्ञको सुझाव छ। स्थानीय तहमा श्रमिक सम्बन्ध संगठनहरूको प्रतिनिधित्व सहित श्रम सम्बन्ध समिति गठन गर्ने, कामका आधारभूत सिद्धान्त र अधिकारहरूको सम्मान, प्रवर्धन र परिपूर्ति हुनुपर्ने देखिएको छ। अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई पनि संगठित, प्रशिक्षित र परिचालित गर्ने र सो क्षेत्रमा श्रम ऐन लागू गराउन दबाब दिएमा उनीहरूमाथि हुने विभेद र असमान गतिविधिमा पनि रोक लाग्न सक्दछ। श्रमिकहरूलाई आइपर्ने सङ्कट कम गर्न राष्ट्रिय स्तरबाट उपयुक्त नीति तथा विशिष्ट सामाजिक सुरक्षाको योजना लागू गर्नुपर्दछ। यस्ता योजनाहरूमा रोजगारदाता तथा स्वरोजगार व्यवसायीलाई बैंक तथा वित्तीय संस्थाको सहकार्यतामा सस्तो ब्याजको ऋण उपलब्ध गराउनेदेखि छोटो समयको लागि नगद अनुदान व्यवस्था गर्न सकिन्छ। कर छुट र ब्याज छुट जस्ता सहुलियतका कार्य गर्न सकिन्छ। उद्योगलाई पुनरुत्थानको लागि विशेष कार्यक्रम सहित वित्तीय सहयोग गर्ने हो भने अनौपचारिक क्षेत्रमा कार्यरत मजदुरले पनि सामाजिक सुरक्षाको प्रत्याभूति गर्न सक्दछन्। अन्यथा पटक पटक आइरहने कोरोना जस्ता महामारी र विपत्तिले उनीहरूको जीवन झनै सङ्कटपूर्ण बन्न सक्दछ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कार्यक्रममा कोरोना नियन्त्रणमा आइसकेपछिको श्रमिक तथा मजदुरको अवस्थाबारे चर्चा गरेका छौँ। अहिले मजदुरहरूको अवस्था कस्तो छ, उनीहरूले श्रम बजारमा सजिलै रोजगारीको अवसर पाएका छन् कि छैनन्, अथवा के कस्ता असहजता भोग्नु परेको छ भन्ने विषयमा आज हामीले कार्यक्रममा चर्चा गरेका छौँ। आजलाई कार्यक्रम यति नै। अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।